राष्ट्रिय मान्यता प्राप्त दलहरूबीच 2 बुँदे सहमति। महरा जोडिएको सुन प्रकरणमा पनि आयोगले छानबिन गर्ने। उपप्रधानमन्त्री खड्काले सदनमा सुनाए। सुन तस्करीको छानबिनबारे भएको सहमति। 1 महिनादेखि अवरुद्ध प्रतिनिधि सभाको बैठक भयो सुचारू। शरणार्थी र ललिता निवास जग्गा प्रकरणमा छानबिन भइरहँदा प्रहरीको सरुवा शङ्कास्पद भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। राप्रपा सांसदको प्रश्न माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पक्राउ गरी हिरासतमा किन नराखेको। गिरिबन्धु टी स्टेसन प्रकरणमा पनि छानबिन अगाडि बढाउन मेटमणि चौधरीको माग। धादिङमा बस दुर्घटना हुँदा 8 जनाको मृत्यु, 17 जना घाइतेको उद्धार, खोजी कार्य जारी। कोशी प्रदेशमा फेरि संविधानमाथि निर्घात आक्रमण भएको नेकपा एमालेको भनाई। 60 किलो सुनका बिचौलियाको सूचना मसँग पनि छ भन्दै रवि लामिछानेको निकै ठुलो खुलासा। सुन काण्डमा जब उच्च पदस्थ नेताहरूको नाम आयो, सिआइबीको गाडीमा ब्रेक लागेको योगेश कुमार भट्टराईको टिप्पणी। कोशीका मुख्यमन्त्री थापाको विश्वासको मत विरुद्ध नेकपा एमालेले दियो सर्वोच्च अदालतमा रिट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पहल कदमीले सांसदको गतिरोध अन्त्य भएको उपप्रधानमन्त्री पूर्णबहादुर खड्काको टिप्पणी। 10 मध्ये 8 बैठक सत्तापक्षका कारण अवरुद्ध भएको दावी गर्दै योगेश कुमार भट्टराईले भने यो संसद एमालेलाई चाहिन्छ। नेप्से परिसूचक 29.47 अङ्कको वृद्धि हुँदा 1 अर्ब 51 करोड भरिको कारोबार कुन कम्पनीका लगानीकर्ताले कमाए त यसबारे सम्पूर्ण जानकारी। 2 बुँदे सहमतिसँगै कृष्णबहादुर महराका बाबु छोरा पनि अनुसन्धानको दायरामा। नेपाली खेलाडीहरूलाई पाकिस्तान क्रिकेट बोर्डले गर्यो स्वागत। 2 बुँदे ड्राफ्ट बारे केपी शर्मा ओली सुभाष चन्द्र नेमाङ बिल सर्वदलीय बैठकमै भयो भनाभन। पर्यटन मन्त्री सुधन किराँतीका बुवाको भयो निधन। कोशी प्रदेश विवादमा सर्वोच्च अदालतमा भोलि पेशी। नेकपा एमालेका नेतालाई सोझै मुख्यमन्त्री नियुक्त गर्न माग। ललित निवास जग्गा प्रकरणमा निर्णयकर्ताहरूलाई सुनपानी सर्किएर जोगाइएको रवि लामिछानेको भनाई। शीर्ष नेताहरूको बालुवाटारमा बसेर संविधान विरोधी निर्णय गर्ने शेखर कोइरालाको आरोप र गोरु काटेको घटनाबारे काङ्ग्रेसका सांसद भण्डारीद्वारा सरकारसँग जवाफ माग। गिरिबन्धु टी स्टेट प्रकरणबारे केपी शर्मा ओलीले भने छानबिन जरुरी छैन, मन लागे गर्नु। महाकाली नदीको जलस्तर सतर्कता अपनाउन आग्रह। लोडसेडिङ अन्त्यदेखि ऊर्जा क्षेत्रको विकासमा प्रधानमन्त्री प्रचण्डको निकै योग्यता भएको र निकै राम्रो काम गरेको कुलमान घिसिङको भनाई। कोशी प्रदेशमा अदालतले सच्याएको निर्णयलाई सत्तापक्षले अटेरी गरेको डाक्टर शेखर कोइरालाको भनाई। ललित निवास जग्गा प्रकरणमा राजनीतिक दाउपेच, मुख्य निर्णयकर्तालाई बचाएर अभियोजन पत्र बुझाइयो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः राष्ट्रिय मान्यता प्राप्त दलहरूबीच सुन तस्करी प्रकरणको छानबिनका लागि असोज 5 गते आयोग गठन गर्ने सहमति भएको छ। आज प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको 7 दलको बैठकले 2 बुँदे सहमति गरेका हुन्। यो सँगै साउन 10 गतेबाट अवरुद्ध सांसद पनि सुचारू भएको छ। सांसदको बैठक आज 3 बजे बसेको छ। दलहरूले गरेको सहमतिमा गठन भएको आयोगले माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको नाम जोडिएको भेब सुन तस्करी प्रकरणमा पनि छानबिन गर्ने भएको छ। सहमति पत्रमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा एमालेका प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले हस्ताक्षर गरेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही, जनता समाजवादी पार्टीका प्रमुख सचेतक प्रदीप यादव र जनमत पार्टी प्रमुख सचेतक अब्दुल खानले पनि हस्ताक्षर गरेका छन्। मिति 2080 साल साउन 2 गते विदेशबाट अवैध ढङ्गले पैठरी तस्करी गरिएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरी लगिएको अवस्थामा राजस्व अनुसन्धान विभागमा पक्राउ परेको थियो। उक्त विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान छानबिन गरिरहेको सर्वविदितै छ।
नोटिसमा भनिएको छ, केन्द्रीय अनुसन्धान ब्युरो निष्पक्ष अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई अभियोजन गर्नेछ। विदेशबाट इलेक्ट्रोनिक सिगरेट भेप्समा सुन राखी अवैध पैठरी तस्करी गरिएको मिति 2080 साउन 2 गते ब्रेक सुमा राखी अवैध पैठरी तस्करी गरिएको सुन लगायत एक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक स्वतन्त्र र निष्पक्ष छानबिन गर्न र यस्तो तस्करी जन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुद कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटकको सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धान बारे समेत अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम 2080 6-5 गते नेपाल सरकारको आयोग गठन गरी त्यस्तै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्नेछ भनेर दर्शक महानुभावहरू सहमति भएको छ। दर्शकबिन यसैबीच यता उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन भएको सहमतिबारे सदनलाई जानकारी गराएका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकमा उनले सङ्घीय सांसदका राष्ट्रिय मान्यता प्राप्त 7 दलका नेताहरूबीच भएको 2 बुँदे सहमति उनले पढेर सुनाएका हुन्। साउन 2 गते विदेशबाट अवैध ढङ्गले तस्करी गरिएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको अवस्थामा राजस्व अनुसन्धान विभागबाट बरामद भएको थियो। यो विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान र छानबिन गरिरहेको सर्वविदितै छ। केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई अभियोजन गर्नेछ उनले भनेका छन्। यस्तै उनले सहमतिको दोस्रो बुँदामा विदेशबाट इलेक्ट्रोनिक सिगरेट भेप्स र सुन राखी अवैध पैठरी तस्करी गरिएको साउन 2 मा ब्रेक्सु राखी अवैध पैठरी तस्करी गरिएको सुन लगायत पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न आयोग गठन गर्ने निर्णय सुनाएका हुन्। आयोग असोज 5 मा गठन हुने र त्यसले तस्करी जन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुद कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत लगायत सुधार र सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी सुझाव सहितको प्रतिवेदन तयार पारिएको उनले सुझाव बताएका छन्। दर्शकबिन यसैबीच यता करिब 1 महिनादेखि अवरुद्ध प्रतिनिधि सभाको बैठक आजबाट सुचारू भएको छ। सुन तस्करी छानबिनका लागि उच्च स्तरीय जाँचबुझ आयोग बनाउन राष्ट्रिय मान्यता प्राप्त 7 दलबीच औपचारिक सहमति भएसँगै प्रतिनिधि सभाको बैठक सुचारू भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पछिल्लो समय सुन तस्करी छानबिनका लागि उच्च स्तरीय छानबिन आयोग नबनेसम्म सांसद बैठक चल्न नदिने अडान लिएपछि सङ्घीय सांसदको दुवै सदनको बैठक गत साउन 10 गते अवरुद्ध हुँदै आएको थियो। तर बुधबार दलहरूबीच 2 बुँदे सहमति भएसँगै बैठक सुचारू भएको हो। अहिले उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सम्बोधन गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पहल कदमीमा सांसदको अवरोध हटेको उनले बताएका छन्। दर्शक महानुभावहरू यता भने शरणार्थी प्रकरण र ललिता निवास जग्गा प्रकरणमा छानबिन भइरहँदा प्रहरीको सरुवा शङ्कास्पद रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। दर्शकबिन यस्तै बीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले करिब 1 महिना सांसदमा भएको अवरोधबारे प्रश्न उठाएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको विशेष समयमा बोल्ने क्रममा उनले रासपाका सभापति लामिछानेले सांसद बन्द गराएको बारेमा प्रश्न उठाएका हुन्। यतिका दिनसम्म सांसद किन बन्द गरियो, कसले बन्द गराए, उनले जवाब माग्दै सोधे। रवि लामिछानेले अब सांसदमा अवरोध नगरी सार्वजनिक महत्त्वका विषय, सङ्कटग्रस्त अर्थतन्त्र, निजामती र शिक्षा ऐनमा छलफल हुनुपर्ने बताएका छन्। लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरण र बालुवाटारको ललिता निवास जग्गा हिनामिना प्रकरणमा छानबिन भइरहँदा प्रहरी अधिकारीहरूको सरुवा हुनु गम्भीर शङ्काको विषय भएको बताएका छन्। दर्शक महानुभावहरू यता भने राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर साईले माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई किन हिरासतमा नलिएको, पक्राउ किन नगरेको भन्दै प्रश्न उठाएका छन्। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर साईले पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पक्राउ नगरेको भन्दै आपत्ति जनाएका छन्। सरकारको आलोचना गरेका हुन्। बुधबार सांसद बैठकमा बोल्दै उनले देशमा 2वटा कानुन बनाउन नपाइने बताएका हुन्। उनले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले किन माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पक्राउ नगरेको भन्दै गृहमन्त्रीलाई प्रश्न गरेका छन्। म प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, पूर्व प्रधानमन्त्रीलाई पक्राउ नगरी
हिरासतमा राखेर अनुसन्धान किन नगरेको? देशमा दुईवटा कानुन राख्न पाइँदैन, यो देशमा दुईवटा कानुन बनाइयो भने सडकमा आन्दोलन हुन्छ, उनले चेतावनी दिएका छन्। उनले कानुन सबैका लागि बराबर भएको भन्दै नेता र जनतालाई भेदभाव गर्न नपाइने बताएका छन्। एउटा ठुलालाई कुनै कानुनै नलाग्ने, प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ गल्ती नगरे पनि कान समाएर उफ्राउँदै दौडाउँदै लगेर जेलमा हाल्ने काम भइरहेको छ। यस्तो किन हुँदैछ? सरकारले जवाब दियोस्। राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर स्वाईले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका सांसद मेटमणि चौधरीले गिरिबन्धु टी इस्टेटको जग्गा प्रकरणको पनि छानबिन अगाडि बढाउन संसार सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समयमा बोल्दै चौधरीले सत्तामा भएका वा सत्ता बाहिर रहेका जोसुकी अपराधीहरूलाई कानुनको दायरामा उनले ल्याउन माग गरेका छन्। सरकारले भ्रष्टाचारीहरूलाई समाजमा चिनाउन र कानुनी कारबाहीका दायरामा जुन काम गरिरहेको छ त्यसको म स्वागत गर्दछु। चौधरीले भने सुन प्रकरणमा ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरणमा जस्तै सरकारले गिरिबन्धु टी स्टेट यति ओम्नी लगायतका भ्रष्टाचारका प्रकरण पनि छानबिनमा ल्याउनु पर्दछ। उनले भने अपराधी जोसुकै भए पनि सबैको बीचमा चिनाउन र कानुनको दायरामा ल्याउन सरकारले खुट्टा नकमाउन हुने समेत बताएका छन्। दर्शकबिन गिरिबन्धु टी स्टेट प्रकरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको संलग्नता रहेको भन्दै निकै ठुलो खुलासा भएको छ। दर्शकबिन यसैबीच यता धादिङमा बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। 17 जनाको उद्धार गरी खोजी कार्य यति बेला जारी भएको छ। धादिङको गजुरी गाउँपालिका 2 चालिसे स्थित छहरामा भएको बस दुर्घटनामा परि 8 जनाको मृत्यु भएको छ। काठमाडौँबाट पोखरा हुँदै म्याग्दीको बेनीतर्फ जाँदै गरेको प्रदेश नम्बर 301-005 ख 9952 नम्बरको बस अनियन्त्रित भई सडकबाट त्रिशुली नदीमा खसेको थियो। उद्धारमा खटिएका स्थानीयवासीका अनुसार मृत्यु हुनेमा एक बालिका र एक महिला सहित 8 जना रहेका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार बसमा सवार मध्ये 17 जना घाइते रहेका छन्। उद्धार गरिएकाहरू मध्ये 13 जनालाई उपचारका लागि काठमाडौँ पठाइएको छ भने 4 जनाको गजुरी सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। बस नदीमा डुबेकाले यात्रु डुबेको या खोलाले बगाएको आशंकामा गोताखोरको टोली थप यात्रु खोजी गरिरहेको बताइएको छ। उद्धारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्थानीय बासिन्दा खटिएका छन्। साँगुडो सडकमा ओभरटेक गर्न खोज्दा अनियन्त्रित भएर बस खसेको प्रारम्भिक अनुमान गरिएको छ। तर दुर्घटनाको कारण अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले प्रदेश सभाबाट विश्वासको मत लिने क्रममा संविधानमाथि आक्रमण भएको भन्दै नेकपा एमाले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा नेकपा एमालेका सचिव तथा सांसद योगेश कुमार भट्टराईले कोशी प्रदेश सभाको अध्यक्षता गरिरहेका सांसदले सरकारलाई विश्वासको मत दिएर संविधानको व्यवस्था उल्लङ्घन गरिएको बताएका छन्। कोशी प्रदेश सभाको सोमबारको बैठकमा अध्यक्षता गरिरहेका कोशी सांसद इस्रायल मन्सुरीले मुख्यमन्त्री थापालाई विश्वासको मत दिएका थिए। सो विषयको नेकपा एमाले आपत्ति जनाएको छ। कोशी प्रदेशमा फेरि अर्को संविधानमाथि निर्घात आक्रमण भएको छ। केही दिन अगाडि सभामुख जस्तो स्वतन्त्र तटस्थ बस्नुपर्ने पदको व्यक्तिलाई हस्ताक्षर गरेर सरकार बनाउने काम भयो। अदालतले त्यसलाई असंवैधानिक भन्यो। फेरि सभामुखको आसनमा बसेको व्यक्तिले बराबर मत भयो भने निर्णायक मत दिने हो। आफै सभामुखको कुर्सीमा बसेर अन्तिम अवस्थामा मतदान गर्न जानु संविधानको ठाडो हस्तक्षेप हो उनले भने। त्यसको नेकपा एमाले निन्दा र भर्त्सना गर्दछ। यो संविधान हामीले बनाएका हौँ, यसको रक्षा सम्वर्धन र यसलाई अगाडि बढाउने दायित्व पनि हाम्रै हो। सांसद भट्टराईले कोशी प्रदेश सरकारले विश्वासको मत लिने क्रममा निन्दनीय काम भएको बताउँदै उनले भने कोशी प्रदेश सभामा जे खालका गतिविधि भए यो नेपालको इतिहासमा निन्दनीय घटना भएको बताएका छन्। दर्शकबिन यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिँदा भएको विवादको विषय सम्बन्धी रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। यसैबीच नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्कीले बुधबार सर्वोच्च अदालतमा रिट दर्ता गराउँदै अब प्रदेश सभाको ठूलो दलको हैसियतले नेकपा एमाले नेताहरूलाई सोझै मुख्यमन्त्री नियुक्त गर्न आदेश माग गरेका छन्। विश्वासको मत लिँदा सभाध्यक्षले मतदान गर्न नपाउने संवैधानिक व्यवस्था रहेको दावी रिटमा गरिएको छ। सर्वोच्च अदालतले रिट दर्ता गरेर
भोलि बिहानका लागि पेशी तोकिदिएको छ। कोशीका मुख्यमन्त्री थापाले भदौ 4 गते विश्वासको मत लिँदा सभाध्यक्ष रसाइल मन्सुरीले मतदान गरेर बहुमत पुर्याएको थियो। नेकपा एमाले त्यति बेला प्रदेश सभामा नाराबाजी समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता मङ्गलबार सर्वदलीय बैठक नबस्नुमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रतिकूल स्वास्थ्य कुरा मात्रै कारक नभएको खुलासा भएको छ। 2 बुँदे ड्रापबारे केपी शर्मा ओली र नेकपा एमालेकै प्रभावशाली नेता सुभाष चन्द्र नेमाङबीच सर्वदलीय बैठकमै भनाभन भएको खुलासा भएको छ। दर्शक महानुभावहरू, सुन तस्करी काण्ड छानबिनका लागि प्रस्तावित आयोग गठनबारे उनका फरक बुझाइले समेत काम गरेका थिए। त्यसैले सहमतिको मस्यौदा बन्न र सांसद खुल्न बुधबारसम्म कुर्नु परेको खुलासा भएको छ। जाँचबुझ आयोग गठनको कार्यदेश र मस्यौदा बनाउन केपी शर्मा ओलीले आफ्नो पार्टीका तर्फबाट उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई खटाएका थिए। काङ्ग्रेसबाट रमेश लेखक र माओवादीबाट हितराज पाण्डे र शहीद नेमाङले सहमतिको ड्राफ्ट मङ्गलबार नै तयार पारेका थिए। ओलीले नेमाङलाई मङ्गलबार साँझ बालकोट बोलाएर यसबारे ब्रिफिङ समेत मागेका थिए। बुधबार 11 बजी सिंहदरबारमा डाकिएको सर्वदलीय बैठकमा भने केपी शर्मा ओली र सुभाष चन्द्र नेमाङको सहृदयतामा केही तलमाथि परेको प्रश्न देखिएको हो। सर्वदलीय बैठकमा सहभागी एक नेताका अनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली 2 बुँदे सहमतिको ड्राफ्टलाई लिएर नेमाङसँगको सामान्य भनाभन परेको हो। के लेख्या यस्तै हुन्छ सहमतिको ड्राफ्ट। केपी शर्मा ओलीले सबैका सामु नेमाङतिर हेर्दै भने लेख्न त नेपालीमै लेख्या हो, अलि भाषा सिकाउनु पर्ने जस्तो छ। उनले भने केपी शर्मा ओलीको प्रस्तुतिले बैठकमा असहजता छाएको थियो। नेमाङले पनि आफ्नो दलका अध्यक्षको प्रस्तुतिसँग सङ्कोचमा नै उनले ओलीतिर नहेरिकन जवाफ फर्काए। लेख्नुपर्ने कुरा त्यही लेखेको छ, भाषाको ज्ञान हुनेहरूले आफै बुझ्नुपर्ने हो। केपी शर्मा ओलीले 2 बुँदे सहमतिको कुन शब्द वा प्रसङ्गमा चित्त नबुझाएका हुन् भन्ने कुरा बैठकका सहभागीहरूले खुलाएनन्। बैठकले सुन काण्डको छानबिन गर्न आयोगमा जाँचबुझ आयोग बनाउने लगायतमा सहमति गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 60 किलो सुनका बिचौलियाको सूचना मसँग पनि छ भनेर निकै ठुलो खुलासा गरेका छन्। स्वतन्त्र पार्टीका सभापति लामिछानेले 60 किलोभन्दा बढी सुन प्रकरणमा केही बिचौलियाको सूचना आफूसँग पनि रहेको बताएका छन्। सरकारको बहालवाला महानिर्देशक नै अहिले समातिएका अभियुक्तसँग सम्पर्कमा रहेको लामिछानेले बताएका हुन्। सरकारका एक बहालवाला महानिर्देशकले सुन आएको कुराको जानकारी अहिले समातिएका दावा नाम गरेका व्यक्तिलाई दिएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले भने ती महानिर्देशकले फोटो समेत पठाएको जानकारी इमान्दारकै देशभक्त प्रहरीले विश्वास गरेर मलाई दिएका छन्। म तिनलाई सलाम गर्न चाहन्छु जसले देशलाई माया गरेर यो सूचना दिएका छन्। यसमा संलग्न केही बिचौलियाहरूको जानकारी आफूलाई पनि भएको र यसको सूचना सम्बन्धित निकायलाई अवश्य पनि गराउने उनले बताएका छन्। यसको समाचार लुकाउनुको निमित्त लामो समयदेखि पत्रकारिता गरिरहेका मानिस समेत संलग्न छन्। पूर्व प्रहरी प्रमुखको पनि कुराकानी दावा लामासँग भएको कुरा सूचना प्राप्त भएको छ। म यसमा गृहमन्त्रीज्यू प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। सांसद रवि लामिछानेले भने सिआइबीको अनुसन्धानलाई विश्वास नगर्ने भन्ने कुरै नहुने उनले बताएका छन्। तर सिआइबीको अनुसन्धान प्रभावित हुने हो कि भन्ने आशंका रहेको बताउँदै शङ्का सिआइबी प्रति होइन, हाम्रो संयन्त्रप्रति हो जसले बारम्बार दोषी उम्काउन भूमिका खेल्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। दर्शकबिन यता सुनकाण्डमा जब उच्च पदस्थ नेताहरूको नाम आयो, सिआइबीको गाडीमा ब्रेक लागेको नेकपा एमालेका नेता तथा सचिव योगेश कुमार भट्टराईले बताएका छन्। योगेश कुमार भट्टराईले नाम आउँदा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको गाडीमा ब्रेक लागेर मोडिएको आरोप लगाएका हुन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सुन तस्करीमा उच्च पदस्थ संलग्न भए पनि कारबाहीको दायरामा आउनुपर्ने बताएका हुन्। यसबीचमा सिआइबी र हाम्रो पार्टीबीच अविश्वास पैदा गर्ने काम भयो। हामीलाई चिसो पस्यो। सिआइबीको गाडी अनुसन्धानको ठिक दिशामा गइरहेका बेला जब ठुला नेता समात्नुपर्ने हुन्छ तब गाडी मोडिन्छ। ललिता निवासमा अकस्मात मोडिन्छ। केही उच्च पदस्थ नेताहरूको नाम आयो। सिआइबीको
गाडीमा ब्रेक लाग्यो, गाडी मोडियो। भुटानी शरणार्थी प्रकरणमा त्यस्तै भयो। अनि हामीले चिसो पस्यो, हामीलाई चिसो पस्यो। अनि हामीले भन्यौँ CIBलाई स्वतन्त्रपूर्वक छानबिन गर्न दिएन। राजनीतिक दलका कारणले स्वतन्त्रपूर्वक काम गर्न दिएन। सत्तापक्षका ठुले नेताले अवरोध सिर्जना गरेका छन्, त्यसैले स्वतन्त्र छानबिन आयोग बनाउनु पर्दछ भनेको हो। उनले भने नेकपा एमालेको मागलाई सरकारले सम्बोधन गरेको उनले बताएका छन्। आज एमाले जे भनेको थियो प्रधानमन्त्रीज्यू टुङ्गोमा पुग्नुभयो। उनले भने उच्च स्तरीय छानबिन समितिको माग गर्दै नेकपा एमाले लामो समयदेखि सांसद अवरुद्ध गर्दै आएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल स्टक एक्सचेन्ज नेप्सेको परिसूचक 29.47 अङ्कले बढेर 2045.45 अङ्कमा कायम भएको छ। आज नेप्सेमा सूचीकृत 273 कम्पनीको 42,37,069 किता सेयर 44,340 पटक खरिद हुँदा 1,51,04,88,984 बराबरको कारोबार भएको छ। दर्शक महानुभावहरू, आज सबै समूहका उपसूचक हरियो देखिएका छन् भने सबैभन्दा धेरै जीवन बिमा समूहको उपसूचक 276.29 अङ्कले निर्जीव बिमा समूहको उपसूचक 232.22 अङ्कले बढेको छ। बैंकिङ समूह 9.54, विकास बैंकको 43.55, वित्तीय 33.82, होटेल तथा पर्यटन 57.28 र लगानी समूहका 1.07 अङ्कले बढेको बताइएको छ। दर्शक महानुभावहरू, यस्तै उत्पादन तथा प्रशोधन 42.8, लघुवित्तीय 61.8, म्युचुअल फन्ड 0.12, व्यापार 55.49 र अन्य समूह 13.37 अङ्कले बढेको छ। कुथिली बुखारी स्मल हाइड्रो पावरको सेयर बजार मूल्य आज सबैभन्दा धेरै 9.99 अङ्कले बढेको छ भने घट्नेमा सिटिजन सुपर 30 म्युचुअल फन्डको सेयर रूपमा 7.42%ले गिरावट आएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको गिरीबन्धु टी स्टेटको जग्गा विषयमा छानबिन गर्न जरुरी नरहेको बताएका छन्। बुधबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष केपी शर्मा ओलीले गिरीबन्धु टी स्टेटको करिब 280 बिघा जग्गा सट्टापट्टा गर्ने तत्कालीन सरकारको निर्णय विषयमा छानबिन गर्न जरुरी नभएको तर छानबिन गर्न मन लागे गर्न हुने सुझाव दिएका छन्। यद्यपि केपी शर्मा ओलीको नाम यसमा जोडिएको छ। बिना कानुन जग्गा सट्टा गर्ने गरिएपछि नेकपा एमाले सरकारले कानुन बनाएर व्यवस्थित काम गर्ने गरेको उनले जिकिर गरेका छन्। अध्यक्ष ओलीले सरकार लचिलो भएर सदन खुलाउन तयार भएको भन्दै धन्यवाद दिएका छन्। सुन तस्करी सधैँका लागि अन्त्य गर्न र निष्पक्ष छानबिन गर्न सरकार तयार नभएकै कारण लामो समयसम्म सदन अवरुद्ध भएको केपी शर्मा ओलीले बताएका हुन्। त्यस्तै अध्यक्ष ओलीले स्तरहीन मान्छेहरूले सुन तस्करी प्रकरणमा आफूहरूलाई जोड्ने प्रयास गरिरहेको समेत उनले बताएका छन्। यद्यपि नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीले हिजो मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अब सुन काण्डमा पक्राउ पर्ने निकै ठुलो खबर बाहिर ल्याएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओलीके साँच्चै सुन तस्करी प्रकरण भ्रष्टाचारका नाइके तथा भ्रष्टाचारीहरूलाई संरक्षण गर्नेमा अग्रपन्थीमा छन् त? यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता गोरु काटेको घटनाबारे काङ्ग्रेसका सांसद भण्डारीद्वारा सरकारसँग जवाफ माग गरिएको छ। नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारीले सुन तस्करीको सुनसरीको धरान उपमहानगरपालिकामा केही साता अघि सार्वजनिक रूपमा गोरु काटेको घटनाबारे सरकारको जवाफ माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद भण्डारीले सरकारले यसबारेमा के गरिरहेको छ यसको जवाब सांसदमा दिन माग गरेका हुन्। उनले सदियौँदेखि भिन्नता विविधता एकता श्रद्धाले युक्त देशले स्वाभाविक र अराजक गतिविधि गरेर दोषित बनाउन खोजेको आरोप लगाएका छन्। उनले आपसी एकता सद्भाव र सहिष्णुताको विशेषता सभ्यतालाई चुनौती दिँदै धरानमा भएको घटना निन्दनीय भएको बताएका छन्। उनले वैदिक सत्य सनातन धर्मलाई कमजोर बनाउने आधारभूत मान्यलाई आक्रमण गर्ने तथा आस्थाका केन्द्रमा धावा
बोल्ने काम गलत भएको बताएका छन्। नेपालमा शान्ति स्थिरता र मेलमिलाप देख्न नचाहने अतिवादीहरूले द्वन्द्व सिर्जना गराई लाभ लिन खोजिरहेको स्पष्ट भएको समेत उनले बताएका छन्। उनले भने यो गलत मनसाय भोकेका नेपालमा शान्ति स्थिरता र मेलमिलाप देख्न नचाहने अतिवादीहरूले द्वन्द्व सिर्जना गराई लाभ लिन खोजिरहेको बुझ्नु कुनै कठिनाई नभएको बताएका छन्। यस्ता अराजकलाई सजिला समाजले निगरानी गर्दै हाम्रो विस्मतलाई जोगाइराख्न आग्रह गर्दछु। नेपालमा धर्म जोगाउनु पर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीका बुवाको निधन भएको छ। वीर अस्पतालमा उपचार गराइरहेका मन्त्री सुदन किराँतीका बुवाको आज बिहान निधन भएको माओवादी केन्द्रीय सदस्य सूर्य सुवेदीले जानकारी दिएका छन्। बुबाको निधनपछि मन्त्री सुदन किराँतीले आफू पूर्ण रूपमा टुहुरो भए पनि कर्तव्यबाट टुहुरो बन्न नमिल्ने बताएका छन्। उनले आफ्नो बाँकी जीवन देशवासीहरूको सेवामा लगाउने पनि बताएका हुन्। उनले फेसबुकमा लेखेका छन्, भर्खरै बुबाले धोका दिनुभयो। आमाले त हामीलाई पहिला नै धोका दिएर जानुभएको थियो। उपरान्त बुबा आमा त रहनु भएन, रह्यो त केवल खिची छोडेको तस्बिर आँखामा। उनले भने पितृ र मातृत्व छातीभित्र आजबाट हामी पूर्ण रूपमा टुहुरो भयौँ, तर कर्तव्यबाट टुहुरो बन्न मिल्दैन। सहारा नेपाली मेरा आमा बुबा हुन्। बाँकी जीवन उहाँको सेवामा लाग्नेछु, निशब्द छु तर भन्न बाध्य छु। बुबा हार्दिक श्रद्धाञ्जली, सुदन किराँतीले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली खेलाडीहरूलाई पाकिस्तान क्रिकेट बोर्डले स्वागत गरेको छ। एसिया कप खेल्न पाकिस्तान पुगेको नेपाली राष्ट्रिय क्रिकेट खेलाडीलाई पाकिस्तान क्रिकेट बोर्ड PCBले भव्य स्वागत गरेको छ। नेपाली टोली आज बिहान पाकिस्तानको कराँची पुगेको हो। नेपालले कराँचीमा रहँदा एसिया कपका लागि अभ्यास गर्नेछ। एसिया कप 1 अगस्त 30 तारिकदेखि सुरु हुँदैछ। नेपालले अगस्त 30मा पाकिस्तानसँग खेल्दैछ। नेपालले एसिया कपमा डेब्यू पनि गर्दैछ। समूह A मा रहेको नेपालले दोस्रो खेल अर्को बलियो टोली भारतसँग सेप्टेम्बर 4मा खेल्नेछ। त्यसका लागि नेपाल पाकिस्तानबाट श्रीलङ्का जानेछ। रोहितको कप्तानीमा रहेको टोलीमा कुशल भुर्तेल, दीपेन्द्र सिंह एरी, आरिफ शेख, विकेट किपर कुशल मल्ल, आरिफ शेख, गुलसन झा, करण केसी, किशोर महतो, श्याम ढकाल, मौसम प्रतीश जेसी, सन्दीप लामिछाने, ललिता नारायण राजवंशी, सोमपाल कामी, अर्जुन साउद, भीम सार्की र सन्दीप जोरा रहेका छन्। यद्यपि सन्दीपको सहभागिताबारे अझै टुङ्गो नलागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता मीनबहादुर विश्वकर्माले रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सामाजिक सञ्जालमा मात्रै सीमित रहेको दावी गरेका छन्। मङ्गलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सो टिप्पणी गरेका हुन्। पार्टीको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख समेत रहेका नेता विश्वकर्माले नेपाली काङ्ग्रेस समाजमा जन्मिएको तर राष्ट्रिय स्वतन्त्र पार्टी भनी सामाजिक सञ्जालबाट जन्मिएको जिकिर गरेका छन्। समाजमा जन्मिएको पार्टी भएको हुनाले नेपाली काङ्ग्रेसले जनसेवाको कामलाई निरन्तर अगाडि बढाएको उनको भनाइरहेको छ। नेता विश्वकर्मा नै नेपाली काङ्ग्रेस प्रचारमा नभई जनताको सेवामा काम गर्ने केन्द्रित भएको बताएका छन्। उनले भने समाजबाट जन्मिएका पार्टीहरू समाजमै छन्, सामाजिक सञ्जालबाट बनेका पार्टीहरू अझै सामाजिक सञ्जालमै छन् भन्ने हाम्रो बुझाइ छ। यति फरक छ, हाम्रो पार्टी समाजमै छ र केही पार्टी सामाजिक सञ्जालमा छन्। यसलाई हामीले यसरी बुझ्छौँ कि हामीले के बुझेका छौँ भने प्रचारबाजीबाट मात्रै जाने कि वास्तविक जनतासँग काम गर्न जाने। यसका लागि हामीले के भन्यौँ भने अब यो घिउ जस्तै चिज बेच्ने कि वास्तविक घिउ नै बेच्ने भन्ने कुरा हो। घिउ जस्तै बेचेका साथीहरूसँग हामी वास्तविक घिउ नै लिएर जनतामा जाने भन्दै उनले रवि लामिछाने नेतृत्वको रासपा सामाजिक सञ्जालमा मात्रै सीमित भएको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेशमा सत्तारूढ दल गठबन्धनले गल्ती दोहोऱ्याएको बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै डाक्टर शेखर कोइरालाले अदालतले सच्याएको निर्णयलाई सत्तापक्षले अटेरी गरेको बताएका छन्। सभाध्यक्षलाई सांसदमा मतदान गर्न लगाउनु गलत भएको डाक्टर शेखर कोइरालाले बताएका हुन्। प्रदेश सरकारले न्यायालयको सम्मान नगरेको हो भन्ने प्रश्नमा उनले भने अदालतले जुन निर्णय गरेको थियो अस्ति त्यो निर्णय सही निर्णय थियो। फेरि हामीले दोहोऱ्यायौँ, सत्ताका लागि फेरि अदालतले के निर्णय गर्छ हेरौँ। उनले भने सोमबार कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सभाध्यक्ष इसरायल मन्सुरले पनि मतदान गराएर विश्वासको मत पाएका थिए। पार्टी र सत्ताको राजनीतिक फरक हुने
हुने बताउँदै उनले सत्ताको राजनीतिक गलत हुँदा अदालतले सच्याउने समेत बताएका छन्। सत्ता राज्य कमजोर भएको अवस्थामा यस्ता कुराहरू हुँदै जान्छन्। उनले भने घटनाहरू घट्दै जान्छन्, हामी गलत काम गर्दै जान्छौँ अनि अदालतले त्यसलाई तिमीहरू गलत छौ भनेर पुष्टि गरिरहन्छ। राज्य संस्था कमजोर भए पनि न्यायालय सक्रिय हुन स्वाभाविक हुने उनले बताएका छन्। कोशी प्रदेशमा संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको नेतृत्वमा पनि सरकार गठन हुन नसक्ने बताउँदै उनले उपधारा 5 मा पुगेपछि सरकार गठन हुने अवस्था भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले प्रहरी अधिकृतहरूको सरुवामा पनि असन्तुष्टि जनाएका छन्। डाक्टर शेखर कोइरालाले नेपाल प्रहरीका अधिकृतहरूको सरुवामा असन्तुष्टि जनाएका हुन्। नक्कली शरणार्थी प्रकरणको अनुसन्धान गर्ने एआइजी र एसएसपीको सरुवा गर्नेको प्रति उनी असन्तुष्ट जनाएका छन्। जुन प्रहरी सरुवा निर्णय गर्ने अहिले सरकारले गर्यो त्यो चाहिँ मलाई आफै पनि चित्त बुझ्दो छैन। उनले भने डिआइजी एआइजीको सरुवा त एउटा प्रक्रियामा हुन्छ, तर 4 महिनामै सरुवा गरिदिने चित्त बुझेन भने उनले प्रश्न गरेका छन्। त्यसरी गर्न थालियो भने अप्ठ्यारो परिस्थिति बन्ने उनले बताएका छन्। सरकारले अनुसन्धानका लागि राज्य निकायलाई स्वतन्त्रता नदिएको आरोप लगाउँदै उनले सिआइबीलाई पनि इन्डिपेन्डेन्ट हिसाबले चल्न दिएको भए परिस्थिति अर्कै हुने समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता विराटनगरको गिरिङ क्रस अस्पतालबाट हराएको नवजात शिशुलाई बिक्री गरिएको अवस्थामा प्रहरीले उद्धार गरेको छ। मोरङको कटहरी गाउँपालिका 2 बाट प्रहरीले मङ्गलबार शिशुको उद्धार गरेको छ। शिशुको अवस्था सामान्य छ। शिशुलाई बेपत्ता पारेको आरोपमा प्रहरीले अस्पतालका शिशु चिकित्सक डाक्टर तपेश्वर लाल कर्ण र अर्का एक युवकलाई पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा डाक्टर कर्णकै संलग्नतामा 50,000 रुपियाँमा शिशु बिक्री गरेको देखिएको प्रहरीको दाबी रहेको छ। आफ्नो सन्तानलाई बेपत्ता पारेको भन्दै शिशुको आमाले जाहेरी दिएपछि प्रहरीले प्रसुति रोग विशेषज्ञ डाक्टर तप्लेश्वर लाल कर्ण र गोविन्द राई नामक युवाहरूलाई पक्राउ गरेको छ। उनीहरूमाथि अनुसन्धान गर्ने क्रममा शिशु मोरङ कटहरी गाउँपालिका 2 की दिलमाया राजवंशीलाई बिक्री गरेको खुलासा भएको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले भने बच्चा लैजाने क्रममा 50,000 रुपियाँ दिएको भनेका छन्। उनले भने रकम अलिक बढी दिए जस्तो देखिन्छ, अनुसन्धान गर्दैछौँ। शिशु किनबेचका लागि अस्पतालकै कर्मचारीले डिल गरेको देखिएको उनले बताएका छन्। बच्चा बिक्रीमा सहयोग रहेको आरोपमा प्रहरीले अस्पतालकी कर्मचारी सुधा राजवंशी र डाक्टर कर्णको क्लिनिकका कर्मचारी निर्मल यादवलाई पनि पक्राउ गरेको छ। शिशु लिएर जाने परिवारलाई पनि प्रहरी कार्यालय ल्याइएको छ भने उनीहरूलाई थुनामा राख्ने कि नराख्ने भन्ने निर्णय भइ नसकेको बताइएको छ। पक्राउ परे लगत्तै डाक्टर कर्ण अस्पताल भर्ना भएका थिए, तर प्रहरीले अस्पतालबाट प्रहरी कार्यालयमा लगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, 10 लाखमा शिशु किनेको आशंका समेत सबैले गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता बेलायती प्रधानमन्त्री ऋषि सुनकले नेपाली फिल्म गोर्खा वरियरलाई पत्र लेख्दै सफलताको शुभकामना दिएका छन्। बेलायती प्रधानमन्त्री कार्यालय 10 डाउनिङ स्ट्रिटको तर्फबाट अगस्त 17 मा सांस्कृतिक मामिला मन्त्री डेन गोलियङलाई सम्बोधन गर्दै प्रधानमन्त्री सुनकले उक्त पत्र लेखेका हुन्। गत जुलाई 20 मा निर्माता र निर्देशक मिलन चाम्सालले सांस्कृतिक मामिला मन्त्री गोल्डिन मार्फत प्रधानमन्त्रीलाई प्रिमियम समारोहमा उपस्थित हुन निम्तो दिँदै पत्र लेखेका थिए। उक्त पत्रको जवाफमा प्रधानमन्त्री सुनकले आफू कार्यव्यस्तताको कारण प्रिमियम समारोहमा उपस्थित हुन नसक्ने जवाब समेत दिएका थिए। पत्रमा प्रधानमन्त्री सुनकले लेखेका छन्, बहादुर गोर्खा सैनिकबारे, वीरता, त्याग र समर्पणबारे भनेको यो फिल्मबारे थाहा पाउँदा म हर्षित छु। निम्तोका लागि हार्दिक धन्यवाद। दुर्भाग्यवश कार्य व्यवस्थाको कारण म प्रिमियम समारोहमा उपस्थित हुन असमर्थ छु। यद्यपि प्रिमियर र फिल्म सफलताको शुभकामना दिन चाहन्छु। पत्रको लागि धन्यवाद, सुनकले लेखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मेयर हर्क साम्पाङले व्यक्तिको जग्गामा बिरुवा रोपेपछि उनी विरुद्ध चर्को विरोध भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले निजी जग्गामा वृक्षारोपण गरेपछि फेरि विवादमा तानिएका छन्। यो विवादका भिडियो 2 दिन यता फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालभरि छरिएका छन्। भिडियोमा एकजना महिलाले मेयर हर्क साम्पाङलाई आक्रोशित हुँदै प्रश्न गरेकी छिन्। उनले मेयर हर्क साम्पाङको आरोप संवादको भिडियो पनि खिच
मिचेको देखिएको छ। ती महिला र हर्क साम्पाङ बीच जग्गाको विषयमा नोकझोक समेत भएको देखिएको छ। यसैबीच महिलाले मेयर हर्क साम्पाङलाई जे प्रश्न गरेकी छिन् उनले त्यसैको ठ्याक्कै जवाब दिन सकेका छैनन्। सुरुमा ती महिलाले के गर्नुहुन्छ भनेर सोद्धा घर भत्काइदिन्छु भनेर झोकिएका मेयर हर्क साम्पाङलाई महिलाले चुनौती दिएपछि उनी केही मत्थर भएका थिए। घर भत्काइदिने धम्की दिने मेयरलाई महिलाले अदालतको फैसलाको आधार अगाडि सारेर प्रश्न गर्छिन्। मेयर नजवाफ हुन्छन्। त्यही पनि हर्क साम्पाङ भन्छन् मैले यहाँ आउने नै नहुने हो र प्रश्न गर्छन्। महिलाले अहिलेसम्म जग्गा आफ्नो भएको र त्यहाँ मेयरले टेक्ने कुनै अधिकार नभएको बताउँछिन्। मेयर हर्क साम्पाङलाई यसबारे अदालतले जानकारी गराएको भन्दै उनले सम्झाउन खोज्छिन्। मेयर हर्क साम्पाङ भने त्यसमा चासै नदिए चाहिँ गर्छन्। उल्टै मेयर हर्क साम्पाङ अर्को मुद्दा हाल्नु भन्दै महिलालाई अदालत जान भनेर धम्की दिन्छन्। त्यसैबीच जवाफमा महिला भन्छन् हर्कजी तपाईँको मुद्दाको खर्च नगरपालिकाले बेहोर्छ होइन। हर्क स्वस्वीकृत टाउको हल्लाउँदै हो भन्छन्। नगरले खर्च बेहोर्ने भएकै कारण मुद्दाको कुरा गर्ने हो गरेको आशयमा महिलाले आफू बारम्बार मुद्दामा जान नसक्ने बताउँछिन्। महिलाले प्रश्न गर्दा गर्दै त्यहाँबाट मेयर हर्क साम्पाङ हिँडेको जस्तो देखिन्छ। दर्शक महानुभावहरू यति बेला हर्क साम्पाङ विरुद्ध सामाजिक सञ्जालमा चर्को विरोध भएको छ भने हर्क साम्पाङले व्यक्तिको नाममा बिरुवा रोपेपछि उनको आलोचना सुरु भएको हो। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार बिजुली उत्पादनबाटै आत्मनिर्भर अर्थतन्त्र बनाउने बाटोमा लागेको बताएका छन्। हिजो मङ्गलबार भरतपुरमा 220/132 केबी सब स्टेसन र हेटौडा भरतपुर बर्दघाट 220 केबी डबल सर्किट प्रसारण लाइनको उद्घाटन गर्दै प्रधानमन्त्री यस्तो बताएका हुन्। उनले देशभित्र उत्पादित बिजुली यही खपत गरी नागरिकको जीवनस्तरमा सुधार गर्न तथा विकासमा तीव्रता दिन र बाँकी भएको बिजुली निर्यात गरी अर्थतन्त्रलाई समृद्ध बनाउने गरी काम भइरहेको उल्लेख गरेका छन्। एउटा छिमेकी देश भारतसँग 10 वर्षमा 10,000 मेगावाट बिजुली व्यापार गर्ने प्रारम्भिक सम्झौतामा हस्ताक्षर भएको छ। यसलाई चाँडै अन्तिम हस्ताक्षर गर्दैछौँ। नेपालको बिजुली बङ्गलादेशसम्म पुर्याउन 3 देशबीच सैद्धान्तिक सहमति भइसकेको छ। उनले भने अर्को छिमेकी देश चीनको भ्रमणमा छिट्टै जाँदैछु। चीन भ्रमणको क्रममा प्रसारण लाइन र विद्युतीय व्यापारका विषयमा पनि सम्झौताहरू हुँदैछन्। यसबाट देशको अर्थतन्त्रमा ठूलो सहयोग पुग्ने प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले विद्युत तथा प्रसारण लाइन आयोजना निर्माणमा रहेको रुख कटान र जग्गा अधिग्रहणको समस्या मौजुद कानुनको संशोधन र नयाँ कानुनको निर्माण गरी संशोधन गरिने बताएका छन्। 1200 मेगावाटको बुढी गण्डकी जल विद्युत आयोजना रूपान्तरणकारी आयोजना र 10,800 मेगावाटको कर्णाली चिसापानी आयोजनालाई अध्यावधिक अध्ययन गराउन औपचारिक रूपमा प्राधिकरणलाई दिन लागि उनले बताएका छन्। प्रचण्डले नयाँ भरतपुर सब स्टेसन र हेटौडा भरतपुर बर्दघाट प्रसारण लाइन पूर्व पश्चिम बिजुली आपूर्तिका लागि रणनीतिक महत्त्व रहेको समेत उनले बताउँदै बिजुलीबाटै आत्मनिर्भर बनाउन सरकार बन्न लागि परिरहेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले ढिँडो चाँडो सरकार परिवर्तन हुने दावी गर्दै आगामी दिनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्ने उनले घोषणा गरेका छन्। मङ्गलबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आगामी दिनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्ने बताएका छन्। काङ्ग्रेस एमालेको संयुक्त सरकारबारे सोधिएको प्रश्नमा उनले भने नेपालको सरकार परिवर्तन गर्ने भन्ने कुरा विभिन्न तत्त्वहरूमा भर पर्दछ। त्यो ढिलो चाँडो त्यही पुग्छ। सुन तस्करी प्रकरणमा आफूले देशका लागि प्रधानमन्त्री गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेको उनले फेरि दोहोऱ्याएका छन्। उनले भने देशको कुरा हो भनेको हो, नेपाली जनतासँग सम्बन्धित कुरा हो भनिरहेको छु। समितिको कार्य देश र संरचनाले जनतालाई सन्तुष्ट बनाउने समाधान आउनु पर्दछ। त्यही मार्ग मार्फत समितिले काम गरिरहेको छ। आगामी दिनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्न सक्ने सांसद सुनिल शर्माले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय समितिको 6औं बैठकले पहिलो दिन अध्यक्ष माधव कुमार नेपालको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेको छ। बालकुमारी स्थित कान्तिपुर गार्डन ब्याङ्क्वेटमा सुरु बैठकमा लेखा आयोग र निर्वाचन आयोगको प्रतिवेदन पेश भएको सचिव जीवन राम सुरेशले जानकारी दिएका छन्। त्यस लगत्तै बोलेका सम्मानित नेता जलनाथ खनालले नेपालको प्रतिवेदनमा काउन्टर जवाब दिएका हुन्। 20 साउनमा
गतिको स्थायी कमिटी बैठकमा राखेको फरक मतलाई नै विस्तृत रूपमा प्रस्तुत गरेका छन्। उनले नेपालको प्रतिवेदनमाथि टिप्पणी गर्दै पार्टी विद्रोहको औचित्य, समाजवादी मोर्चा र जवाबजबारे फरक मत राखेका छन्। राजनीतिक प्रतिवेदनमा अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेबाट अलग हुनुको औचित्य पुष्टि भएको जिकिर गरेका हुन्। संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने प्रतिनिधित्व सभालाई बचाएर पुनः कार्यकाल कायम गर्न दिने र संविधानलाई क्रियाशील बनाउने विद्रोहका मुख्य लक्ष्य प्राप्त भएकाले औचित्य पुष्टि भएको दाबी नेपालको छ।